Broadcasting live worldwide. असल साथी रेडियो। नमस्कार। असल साथी रेडियोद्वारा प्रसारित कार्यक्रम असल संवादमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम असल संवादमा हामीले हरेक हप्ता हैन हरेक हप्ता चाहिँ हामीले एकजनालाई लिएर आउने गर्छौँ, एउटा अतिथिलाई लिएर आउने गर्छौँ। आजको श्रृङ्खलामा पनि मसँग एकजना हुनुहुन्छ, एकजना गेस्ट हुनुहुन्छ। आजको हाम्रो अतिथि हुनुहुन्छ। आजको श्रृङ्खलामा एउटा महिलालाई लिएर उपस्थित भएको छु असल संवादमा। उहाँको हुनुहुन्छ भन्दा पनि हैन अब उहाँको बारेमा पनि म कुराकानी गर्छु र असल संवादमा हामी म त अवश्य पनि तपाईँको साथी देविरहेको छु, तपाईँलाई थाहा छ। सो एकदमै स्वागत गर्न चाहन्छु कार्यक्रम असल संवादमा। र आजको अतिथि हुनुहुन्छ एकदमै म उहाँलाई चाहिँ म परिचय गराउँदाखेरि मेरो तर्फबाट मैले बुझेअनुसार, मैले जानेअनुसार उहाँलाई चाहिँ एउटा साहित्यकार पनि भन्न रुचाउँछु भने एकदमै मिठो स्वरको धनी भनेर पनि म भन्न रुचाउँछु। त्यसै गरी अब उहाँले एकदमै मिठा मिठा गीत सङ्कलन पनि गर्नुहुन्छ, सङ्कलनकर्ता पनि भनेर म उहाँलाई चाहिँ परिचित गराउन चाहन्छु। उहाँ हुनुहुन्छ आजको अतिथि हुनुहुन्छ गायिका, साहित्यकार हैन, सङ्कलनकर्ता अम्बिका भण्डारीजी हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम। हजुर, सम्पूर्णमा नमस्कार र हजुरलाई पनि म स्वागत गर्न चाहन्छु। यो असल साथी रेडियो कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मेरा शुभचिन्तकहरू र यो असल साथी कार्यक्रममा मेरो असल साथी पनि हुनुहुन्छ देवी म्याडम। उहाँसँग आज यसरी भलाकुसारीमा जुटिरहेका छौँ। यहाँहरूप्रति सम्पूर्णप्रति यो जाडो मौसमको न्यानो अभिवादन टक्राउन चाहन्छु। अब म्याम, अब तपाईँ एकदमै धेरै साहित्यिक विधामा पनि हुनुहुन्छ हैन। अब स्वरको त एकदमै भन्नुपर्छ, हामीले अब वर्णन गरेर नै सकिँदैन। अब त्यसै गरी अब गीततर्फ सङ्कलन पनि गर्नुहुन्छ। यो तपाईँको आफ्नो यो विधा चाहिँ 2-3 विधा भन्नु होला हैन। यो विधामा चाहिँ तपाईँ कुन चाहिँ विधा चाहिँ आफूलाई एकदमै अगाडि चिनाउन चाहिँ मलाई यो विधाले मद्दत गरेछ जस्तो लाग्छ म्याम? हजुरले एकदम महत्त्वपूर्ण विषयमा चाहिँ प्रश्न गर्नुभयो। खास म आफू एउटा साहित्य सङ्गीतमा चाहिँ म लागिरहेकी छु र मलाई लाग्छ कि मलाई यो साहित्यले मलाई चिनाउँछ, सङ्गीतले मलाई चिनाउँछ र म यो समाजबाट चाहिँ चिनिन्छु भन्ने हिसाबले म साहित्यमा, सङ्गीतमा प्रवेश गरेकी होइन। र अर्को कुरा, म आफूले आफ्ना मनका भावनाहरू लेख्दै जाँदाखेरि तपाईँहरू जस्तै श्रोताहरूले, तपाईँहरू जस्तै शुभचिन्तकहरूले कविता भनिदिनु भयो, कविता बनेका थिए कि थिएनन्, म पनि अपूर्ण थिएँ। त्यसमा चाहिँ तपाईँहरूले कविता भनिसकेपछि म पूर्ण भएँ र मैले गुनगुनाएका स्वरहरूलाई गीत भनिदिनु भयो र म त्यो गीतको माध्यमबाट पनि परिचित भएँ। मलाई लाग्छ मेरो साहित्य र सङ्गीत मेरा आफ्ना सन्तानहरू हुन्। यी दुवै मेरा लागि प्रिय छन्। मलाई दुवैले चाहिँ यहाँसम्म र सम्पूर्ण शुभचिन्तकहरूको माया, ममता र प्रेरणाले गर्दै नै म यहाँसम्म आएकी हुँ र अब पनि यहाँहरूकै प्रेरणा र मायाको खाँचो छ। अबका दिनहरू, अबका सिँढीहरू यहाँहरूसँगै हातेमालो गरेर हिँड्न पाऊँ, मलाई दुवै प्रिय लाग्छन्। दुवैको एकदमै महत्त्वपूर्ण स्थान छ र मैले सुरुका दिनमा कवि हो भनेर मलाई चिनाउनको लागि साहित्यबाट मैले सुरुवात गरेकी हुँ र मेरो साहित्य मेरो मूल पाटो हो भने मेरो सङ्गीत चाहिँ मैले बिचमा हिँड्दै गर्दा समाएको मेरो एउटा हाँगो हो। भनेपछि साहित्यिकलाई तपाईँ आफूलाई सुरुवात चाहिँ साहित्यिक क्षेत्रबाट गर्नुभयो। अब साहित्यिक क्षेत्रमा लाग्न पनि त कसैको प्रेरणाबाट लाग्नुभयो या सानैदेखि हुन्छ नि, सानैबाट कसैको घरमा त्यस्तो वातावरण थियो कि अथवा कुनै साहित्यकारबाट एकदमै धेरै उत्प्रेरित भएर तपाईँलाई साहित्यमा लाग्न चाहिँ एकदमै उत्प्रेरित भएकोबाट भयो कि आफै उत्पन्न भए चिजहरू? यो पनि एउटा समयको चाहिँ क्षण हुँदो रहेछ, एउटा गन्तव्य हुँदो रहेछ र कतिपय गौडाहरू उक्लिने ओर्लिने पनि त साथी चाहिन्छन्। त्यसमा मलाई साहित्यसँग, साहित्यका सम्पूर्ण पोखराका सङ्घ संस्थाहरू र पोखराका धेरै उच्च व्यक्तित्वहरूको प्रेरणा र मायाले गर्दा नै म चाहिँ साहित्य सङ्गीतमा चाहिँ प्रवेश गर्ने मौका मिल्यो। र त्यस पछाडि चाहिँ अर्को कुरा,
घर परिवारमा पनि त्यो चाहिँ त्यस्तो अहिले साहित्यकार सङ्गीत भनेर त्यस्तो खालको त चाहिँ कुनै पनि छैन। मेरो बाबा यस्तो हुनुहुन्थ्यो, मेरो आमा यस्तो हुनुहुन्थ्यो भन्ने खालको त चाहिँ छैन। पारिवारिक माहौलमा चाहिँ थिएन। हजुर त्यो चाहिँ थिएन। तर मेरो आमा चाहिँ यो बेलाको हुनुहुन्थ्यो भनेदेखि मेरो आमा वरिष्ठ लेखक हुनुहुन्थ्यो, वरिष्ठ कवि नै हुनुहुन्थ्यो, एकदमै राम्रो गीतहरू लेख्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। आमाले पनि साहित्यिकतिर अलिकति झुकाव चाहिँ राख्नु भएको थियो। भनेपछि आमाको थ्रु पनि अब भनौँ न आमाबाट पनि अब हजुरको उहाँलाई पनि अब गीत सङ्गीत साहित्यमा रुचि नै थियो होला भन्ने कुरा चाहिँ हजुरको भनाइबाट पनि बुझियो। र तपाईँ अब साहित्यिकमा कलम चलाइराख्दाखेरि अहिलेसम्म तपाईँका पुस्तकहरू होइन कोही मैले पढ्ने पनि मौका नि पाएको छु, कोही त पढेको छु। अहिलेसम्म कतिवटा तपाईँले चाहिँ अब निष्कासन गर्नुभएको छ? अब मेरा आफ्ना आफैले लेखेका प्रकाशन गरेका कृतिहरू मेरा 4वटा छन्। पहिलो पुस्तक हो मेरो लोकछन्दका फुलहरू कविता सङ्ग्रह हो। दोस्रो मेरो आफ्नो गाउँ आफ्नै हुन्छ खण्डकाव्य हो। तेस्रो पाइला नै हो। र चौथो मुक्तक सङ्ग्रह शिलाजित बजारमा आइसकेका छन् भने मेरा गीतहरू छन् अहिलेसम्म मैले गाएका लगभग 2 दर्जन होइन 1 दर्जन भन्दा माथि चाहिँ छन्। आफैले सङ्कलन गर्नुभएको गीतहरू छन्? आफैले सङ्कलन लय शब्द सबै आफै चयन गर्नुभएको छ होइन। अब स्वर पनि आफ्नै छ होला। जब यो साहित्य होइन अब गीत सङ्गीत अनि साहित्य तपाईँले विधा चाहिँ समाउनु भएको छ, फरक गीत र साहित्यमा चाहिँ के चाहिँ अलिकति अन्तर छ अथवा फरक छ जस्तो लाग्छ? अब साहित्यमा चाहिँ गहनता छ, मौनता छ, अनि त्यसमा चाहिँ उदासीनता छ, सद्भाव प्रेम सबै छ। र सङ्गीतमा चाहिँ सबै कुरा अब त्यो सबभन्दा त्यसको सुर ताल र लय नै हो सङ्गीतमा। सङ्गीतमा चाहिँ हामीले शब्द मानौँ न अब आफूले लेख्ने लेखकले चाहिँ कस्तो शब्द प्रयोग गर्ने भन्ने कुरा त शब्द लेखकको र अब सर्जकको चाहिँ हुन्छ। तर मूल पाटो भनेको सङ्गीतको चाहिँ त्यही स्वर लय सुर ताल नै हो। भनेपछि अब सङ्गीतको एउटा भाव हुन्छ भने गीतको चाहिँ अब विभिन्न विधा हुन्छ, शब्द हुन्छ, अब त्यसमा बाजागाजाको सहित गरेर पनि सुर तालले पनि फरक पार्छ भने आज तपाईँसँग यति मिठो कुराकानीमा जुटेको छु। साहित्यिक यात्रामा पनि तपाईँ हुनुहुन्छ भने अब स्वरको ध्वनि त हुँदै हुनुहुन्छ, त्यो मैले भनिराख्नु पर्दैन। जो दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, हामीलाई सुनिराख्नु भएको छ होइन, सो श्रोताहरूले पनि देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अब साहित्यिक विधामा यति धेरै कुराकानी गरिरहँदा एउटा साहित्यिक तपाईँले कोर्नुभएका केही शब्दहरू छन्, त्यसलाई पनि अब तपाईँ राखिदिनुहुन्छ कि? हुन्छ। मेरो एउटा कविता छ, आमा शीर्षकमा लेखिएको कविता छ र धेरै दर्शकहरूले श्रोताहरूले मन पराउनु पनि भएको छ र म त्यही कविता वाचन गर्न चाहन्छु। सारा बन्धन चुडालेर तिमीलाई जन्म दिए, मृत्युसँग लड्दा पनि कति खुसी थिए, तिर्खा लाग्दा चिसो पानी खान सकिएन, तिमी भन्दा ठुलोहरू खुसी देखिएन, तिम्रा ठाउँमा धुँदा धुँदै आफै मैले हुन्थे, तिमीलाई सफा राख्न पाए त्यसमै खुसी हुन्थे, कति काखी च्यापे होला कति बोके भुइँमा, मन लाग्थेन तिमीलाई एकछिन राख्न पनि भुइँमा, तातो तेल मुसारेर निदाएसी तिमीलाई, त्यही बेलामा मेलापात भ्याउनु पर्थ्यो मलाई, वनमा चरी कराउँदा नि उठ्यौ कि झैँ लाग्थ्यो, वहाँ वहाँ त्यहाँ त्यहाँ कराए झैँ लाग्थ्यो, तिमीलाई खुवाउन छातीभरि
भरि राखे खानलाको गाँस पनि तिम्रै लागि साँचे कहिले बोल्लान् तोते बोली कहिले खालान् भात कहिले हिँड्लान् समातेर अघि पछि हात कति फाल्यौ कति पोख्यौ बिगार्दानी तिमीले डेरा आँखा चर्को बोलीलाई न तिमीलाई कहिले आमा हुम कर्तव्य त पुरा गरे मैले बुढेसकालमा आँसु खुसी जे दिन्छौ तिमीले खुसी मनले पिठो घोली दिए पनि पुग्छ रुख वचन नबोले है फेरि मन दुख्छ मिठो बोली दियौ भने संसारलाई पुग्छ रुखो वचन बोल्यौ भने सारा संसार दुख्छ सारा संसार दुख्छ। अति नै एकदमै मर्मस्पर्शी होइन एकदमै आमालाई सम्झेर आमाको सम्झनामा यति मिठो साहित्यिक शब्दहरू चयन गरेर यति मिठो लय पनि आफ्नो मिलाएर होइन सो हाम्रो श्रोता साथीहरूलाई दर्शक जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूको लागि अवश्य पनि एकदमै सुन्दा सुन्दा कता कता मनभित्र छताछुल्ल होइन पोखिएका शब्दहरू हो कि जस्तो पनि आवाज पनि र मनभित्र छुवाइने शब्दहरू रहेका थिएन होइन म्याम। अब तपाईँ अब यति मिठा साहित्यिक शब्दहरू पनि लेख्नुहुन्छ र अब धेरै विधामा अब सङ्कलन पनि गर्नुहुन्छ। सङ्कलन अब गर्दाखेरि धेरै कुराहरू आउँछन् भन्छन् होइन, अब जुध्यो कसैसँग जुध्यो कि होइन त्यस्ता कुराहरू तपाईँले यो शब्द सङ्कलनहरू गर्दाखेरि कतै त्यस्ता चिजहरू बिहोर्नु भएको छ? त्यस्तो छैन। मेरो चाहिँ आफ्नो कस्तो हुन्छ भने जुन्नी पनि अब साहित्यकारहरू हुन त अब हामीहरू त्यो चाहिँ हामीले एक अर्कालाई दोष लाउने त्यस्तो चाहिँ त गर्नु हुँदैन, मलाई त्यस्तो त लाग्दैन कसैप्रति पनि। तर कता कता भावहरू त जुझ्न सक्छ होइन। कहिलेकाहीँ अब मेरो जस्तो पीडा अरूलाई पनि परेको हुनसक्छ। एउटा मेरो त्यो आफ्नो गाउँ आफ्नै हुन्छ भन्ने पुस्तकमा चाहिँ त्यो एउटा रुखबाट लडेको चाहिँ एउटा त्यो पात्र चाहिँ लडेर उहाँको चाहिँ मृत्यु भएको चाहिँ त्यस्तो खालको चाहिँ पात्र छ। र त्यसमा चाहिँ के भयो भने एकजना स्याङ्जाबाट मलाई अलि पहिल्यै हो त्यो पुस्तक लगभग 69 सालमा प्रकाशित भएको र त्यति बेलै उहाँले फोन गर्दाखेरि 68 सालमा प्रकाशन भएको र त्यसैको सेरोफेरोमा चाहिँ मलाई फोन आयो कि उहाँको चाहिँ आफ्नो बाबा त्यसरी नै बित्नु भएको चाहिँ रुखबाट लडेर मेरो पुस्तक कहाँबाट भेट्नु भएछ अनि फोन गरेर तपाईँले कस्तो ठ्याक्कै हाम्रै जिन्दगीको ठ्याक्कै हाम्रो बाबाको जस्तै कथा लेख्नु भएको, कस्तो उस लाग्यो, कस्तो रुन मन लाग्यो, पढ्दा पढ्दै कस्तो भयो। एकदमै यो पुस्तक त मैले एकदमै माया गरेर राखेछु, हाम्रो पनि यस्तै भएको दिदी भनेर चाहिँ फोन गर्नुभयो कि एकजना, अब अनुहार देखिएन फोनबाट। अनि त्यसो भनिसकेपछि अनि मलाई लाग्थ्यो मैले त काल्पनिक चाहिँ कथा हो र पनि त्यो काल्पनिकले पनि चाहिँ यति धेरै मान्छेहरूलाई छुँदो रहेछ, तान्दो रहेछ, पीडा हुँदो रहेछ। काल्पनिक जीवनसँग गएर ठोसियो त्यो भाव, जीवनसँग चाहिँ तपाईँले काल्पनिक गर्नुभयो होइन र पनि त्यो काल्पनिक तपाईँको लागि काल्पनिक भयो तर जसले पढ्नुभयो उहाँको लागि चाहिँ आफ्नो जीवनी भयो। हो त्यसले गर्दा कतिपय ठाउँमा लेखकहरूले सर्जकहरूले मलाई कस्तो लाग्छ भने सर्जकहरू झ्याप्पै अर्काको चाहिँ त्यस्तो चोर्नी त्यस्तो चाहिँ गर्छन् जस्तो मलाई लाग्दैन। कहिलेकाहीँ अब भावहरू मेल खाँदा त्यो हुन सक्छ होला, हुन्छ पनि, आएको पनि छ। र कतिपयहरू के छ भनेदेखि त्यसै चाहिँ हावादारीमा हामी चाहिँ त्यसै चाहिँ अब हाइफाई देखाउँदाखेरि त्यो टुङ्गो न टाङ्गोसँग चाहिँ जाँदाखेरि जता पनि जान सक्छ। अब हातमा लिएर हिँडेको हिलो जता पनि छ्यापिन सक्छ क्या।
कमसेकम गरटा उयो भने पो अब त्यो धरतीको माटो चाहिँ उइन्जेलसम्म चाहिँ अर्को मन परिवर्तन होला, एउटा कुनै भाँडा राखेर हातमा सिधै लिएर हिँडेको माटो जस्तो भएपछि त्यो चाहिँ हुन्छ। र त्यस्तो चाहिँ नहोस्, एउटा सर्जकले चाहिँ अर्को सर्जकलाई मेरो सिर्जना तपाईँले चाहिँ अपमान गर्नुभयो भन्ने खालको त्यो दिन पनि कसैलाई नआओस्, अहिलेसम्म आएको पनि छैन र त्यस्तो पनि नआओस् भन्छु कि भनौँ न। अब जरैबाट मजाले फक्रेर आएको फुल र बिचमा आएर फुलेको फुलमा फरक हुन्छ भनेर तपाईँले भन्न खोज्नु भयो। अब साहित्यिक क्षेत्रलाई कलम चलाउँदा अब गीत सङ्गीत पनि तिर पनि लाग्नु भएको छ। गीत पनि अहिलेसम्म तपाईँको गीत चाहिँ कस्तो खाले गीतहरू आएका छन् र कस्तो विधाको गीतहरू चाहिँ गाउनु भएको छ? मेरो प्रयास चाहिँ तीजका गीतहरू मात्रै भएको छ र एउटा भजन पनि एउटा सत्यदेवी बराल आमाको चाहिँ भजन हो, उहाँले चाहिँ गाइदिनुहोस् भन्नुभयो र गाएको हो। एउटा भजन चाहिँ छ र अरू तीजका गीतहरू छन् र तीजका गीतहरूमा गाउँदाखेरि मैले सम्झनै पर्छ आदरणीय दिदी हरदेवी कोइराला दिदीप्रति सम्मान गर्न चाहन्छु र त्यस्तै गरेर शकुन्तला क्यावली दिदी उहाँप्रति पनि सम्मान गर्न चाहन्छु। र त्यो बेला मैले तीजका गीतहरू सुरुवात गर्दाखेरि एकदम धेरै गीतहरू कस्ता गीत सुन्ने कस्ता गीत नसुन्ने, कुन हुन् तीजका भन्ने खालका आउँदै थियो बजारको माहौल र त्यही माहौलमा चाहिँ मैले तीजका गीतहरू चाहिँ निकालेँ। र कतिपय अवस्थामा चाहिँ अब हामी त मौलिकतामा चाहिँ को खोजी गरेर त्यसरी चाहिँ हिँडियो, अब त्यो पैसा कमाउने हिसाबले पनि हिँडिएन र कसै चाहिँ हाउभाउ गरेर चाहिँ त्यो संस्कृतिलाई नै चाहिँ बिगार्ने खालको पनि गर्न मन लाग्दैन र त्यो गर्ने पनि होइन। हामीले सिर्जना गरेको संस्कृति हाम्रो सन्तानलाई हुनुपर्छ, हाम्रो सन्तानले सिकेको शिक्षा हाम्रो भावी सन्ततिलाई हुनुपर्छ। त्यसले गर्दा पनि यो सिर्जना पनि एउटा संस्कार संस्कृतिसँगै पर्छ जस्तो मलाई लाग्छ र हामीले सभ्य समाजको सिर्जना गर्नुपर्छ र पहिला आफै पनि सभ्य हुनुपर्छ र हामी लेखक गायकहरूको पनि हामी सभ्य छौँ भन्ने कुरा हाम्रो सिर्जनाले पनि र हामी के कस्तो छौँ भन्ने खालको कुरा हाम्रो सिर्जनाले पनि जनाउँछ। अहिले मौलिकताको कुरा गर्दै अब हामीले हजुरले अब गीत सङ्कलन गर्दाखेरि मौलिकताको कुरा पनि उठ्यो र यो मौलिकताको कुरा गरिरहँदा फेरि अहिले चाहिँ लोक भाकाका गीत सङ्गीतहरूमा मौलिकता चाहिँ हराएकै हो त भन्ने कुराहरू पनि उठेका छन् कि अब मौलिकता हराएको छ? अहिले हजुर बिचमा चाहिँ एकदमै हराएको मौलिकता होइन, तर अहिले फेरि केही मौलिकतामा चाहिँ फेरि परिणत भएको हो कि त्यो चाहिँ सल्लाह सुझावहरू यस्तो खालको चाहिँ हुन हुँदैन भनेर मान्छेहरूले त बुझेको हो कि जस्तो चाहिँ लागेको छ। अहिलेको यो वर्ष मानव अब तपाईँको अघिल्लो वर्षदेखिबाट केही चाहिँ तिनै अब त्यस्तै खालको गीतहरूलाई उश्रृङ्खल गर्ने खालका गीतहरू निकाल्ने सर्जकहरूले पनि अहिले चाहिँ यो संस्कृति चाहिँ बुझेर अनि त्यहाँबाट चाहिँ यो अलिकति लोकदरी प्रतिष्ठानले पनि अलिकति टाइट गरिदिएको छ र त्यसले गर्दा पनि अलिकति प्रभाव परेको छ। र एउटा केही निकै त म्युजिकलाई पनि त्यो कहिलेकाहीँ बाढी हुन्छ, गीत सङ्गीतको एकपटक बाढी नै भएको, त्यो बाढीमा चाहिँ अब त्यो सरपष्ट जस्तो पनि आउनु त्यो पनि एउटा स्वाभाविकै हो होइन। र त्यसलाई फेरि अब होइन हाम्रो संस्कृति त यो रहेछ भनेर फेरि मौलिकतातिर जानु त्यो एकदमै राम्रो सुधार सकारात्मक पाटो हो। बिचमा एकचोटि चाहिँ एकदमै मौला आयो होइन, जसले पनि निकालिदिने जस्तो भाका भयो नि भयो, जस्तो शब्द चयन भए पनि भयो, ती बिचमा निकै मौलाएका थिए र अहिले चाहिँ त्यसलाई चाहिँ के हदसम्म मौलिकतामा चाहिँ अब छनौट भएको छ होइन। अब त्यसलाई चाहिँ अब भनौँ न अब जसले साहित्यिक क्षेत्रमा कलम चलाउनु भएको छ उहाँहरूको आवाज त उठ्यो नि, उठाउनाले नै अहिले चाहिँ मौलिकता केही हदसम्म फेरि 1 वर्ष 2 वर्ष बिचमा फेरि त्यो मौलिकता बिचको गीतहरू सङ्गीतहरू चाहिँ आएको छ। अहिले चाहिँ त मौलिकतामै चाहिँ आएका छन् धेरै सर्जकहरूका गीतहरू र अब केही अलिअलि त भइहाल्छन्। अब त्यसलाई पनि उहाँहरूले पनि अझै परिमार्जित गरेर आउनुहुन्छ। हामी एउटै छानामुनि छौँ, हामी एउटै सङ्गठनका छौँ र हामीलाई चाहिँ कस्तो लाग्छ भन्थे एउटा सर्जकले चाहिँ कुनै पनि सर्जकले नराम्रो गरे भन्न चाहिँ सुन्न नपरोस्, मलाई फेरि त्यो लाग्छ। जुनसुकै क्षेत्रको जुनसुकै ठाउँको धनी गरिब जस्तो सुकै अवस्थाको भए पनि ऊ एउटा सर्जक हो, त्यसको लागि चाहिँ हामीलाई माया लाग्छ, ममता लाग्छ र उहाँहरूप्रति र उहाँहरूलाई पनि हाम्रो माया लाग्छ। त्यसले गर्दा सबै एउटै पाटोबाट हामीले गर्न खोजेको उद्देश्य यही नै हो कि हामीले लोक संस्कृतिको संरक्षण गर्ने हो। जुन ठाउँबाट जहाँबाट आवाज
उठाए पनि हामीले चाहिँ मौलिकताको आवाज उठाउँ संस्कृतिको जगेर्ना गर्ने होइन जुन ठाउँको मौलिकता छ होइन जुन ठाउँको मौलिक शैली छ ती कुराहरूलाई उठान गर्दै गीत सङ्गीत साहित्य क्षेत्रमा नै प्रवेश गराउने र जो जहाँबाट उठान गर्दा पनि त्यो क्षेत्रमा लागेका साहित्यिकहरूलाई चाहिँ मनभित्र प्रभाव पर्छ र माया लाग्छ भन्नु र अहिले अघि यो पछिल्लो समय तपाईँले कुनै त्यस्तो नयाँ गीत सङ्गीत साहित्यिक के लिएर अगाडि आउनु भएको छ? गीतहरू त मेरा छन्, अब निकाल्नु पर्छ कि भन्ने सोचमा त छु, तर ठ्याक्कै अहिले त्यस्तो रेकर्ड चाहिँ केही पनि भएको छैन। अलिअलि कोरिराखेका। अहिले तीजमा चाहिँ निस्क्यो होइन? हजुर, तीजमा त निस्क्यो। हरेक वर्ष तपाईँले तीजमा निकाल्नुहुन्छ, यो वर्ष पनि निकाल्नुभयो। अहिले अब यो कोभिड-19 कोरोनाको बिचमा धेरै सबै क्षेत्रहरूलाई अलिकति प्रभाव पारेको छ र गीत सङ्गीतलाई पनि अवश्य पनि असर गरेको छ होला। तपाईँहरूलाई कतिको गरेको छ यसले? अब हामीहरूलाई अब सबै क्षेत्र नै तहस नहस भएको बेलामा अब हामीलाई नहुने यसलाई हुने त्यसलाई नहुने भन्ने कुरा त छैन, तर कतिपय गीत सङ्गीतबाटै यसलाई पेसा नै गरेर बाँचिरहेका व्यक्तिहरूको लागि चाहिँ अलिक बढी नै चाहिँ असर गरेको छ। किन भन्दाखेरि अब एउटा गीत गाएर एउटा पारिश्रमिकको हिसाबले चाहिँ बाँच्नुपर्ने अवस्था पनि हुन्छ, त्यो हुनु राम्रो पनि हो। फेरि आफ्नो त्यो उसलाई चाहिँ व्यावसायिक मूलक बनाएर त्यसैबाट चाहिँ आफूलाई चाहिँ जीवन चलाउन सक्नु पनि त्यो पनि एउटा सर्जकको लागि चाहिँ खुसीको कुरा हो। त्यसले गर्दा त्यो क्षेत्रलाई चाहिँ धेरै नै असर पारेको छ र यसमा चाहिँ अब सरकार लगायत अब सबै निकायहरू सबैलाई चाहिँ अप्ठ्यारो परेको बेलामा अब हामीले मात्रै अप्ठ्यारो पर्यो भन्ने खालको छैन र पनि सबैलाई हेर्छ भने सरकारले गीत सङ्गीत साहित्य क्षेत्रलाई पनि हेरोस् भन्न चाहिँ चाहन्छु। हामीलाई मात्रै हेरोस् त म भन्दिनँ, धेरै क्षेत्रमा चाहिँ त्यही भएको छ होइन। यो अवस्थामा सबै वनमा चाहिँ डढेलो लागेको बेलामा कमसेकम एउटा रुख मेरो मात्रै बाँच्नुपर्छ भन्नु चाहिँ त्यो चाहिँ फेरि मूर्खता हो, त्यो पनि म भन्दिनँ। त्यो अब भनौँ न, अब यो सबै क्षेत्रलाई तहस नहस त पारेको नै छ। तपाईँ गीत सङ्गीतलाई पनि तहस नहस पारेको छ र गीत सङ्गीतमा लागेर आफ्नो जीवन धानिन्न भन्नेहरू पनि धेरै हुनुहुन्छ र कोही यही गीत सङ्गीतबाट पनि हामीले केही गर्न सकिन्छ भन्नेहरू पनि हुनुहुन्छ। अब दुई थरीका जुन हाम्रो अब जो आफूलाई गायिका भनेर चिनाउनुहुन्छ, साहित्यिक होइन, साहित्यिक क्षेत्रमा लागेर पनि आफ्नो जीवनलाई माथि उठान गर्न चाहिँ गाह्रो हुन्छ भनेर पनि भनिरहेको छ। तपाईँको जीवनमा त्यस्ता चिजहरू तपाईँले चाहिँ कसरी सोच्नुहुन्छ? मलाई चाहिँ अब त्यही हो, आफूले मनबाटै म सङ्गीतबाटै मैले यसैमा मात्रै गर्छु र यसैबाट म चाहिँ इन्कम गर्छु र यसैबाट बाँच्छु भनेर आत्मैदेखिबाट एकदम त्यसैलाई सङ्घर्ष र मेहनतै गऱ्यो भने त्यहाँबाट पनि बाँच्ने आधार हुन्छ होइन। मान्छेले एउटा मैले चिया पकाएर मैले जिन्दगी चलाउँछु भन्यो भने मान्छेले चलाउन सक्छ, एउटा रोटी बेलेर मैले गर्छु भन्यो भने सक्छ। त्यो आत्माबाट गऱ्यो भने जुन क्षेत्रमा पनि सफलता हुनसक्छ र त्यसबाट बाँच्न पनि सकिन्छ। भनेपछि मेहनत गर्नु पर्यो होइन। अब एउटा दुईवटा गीत निकाल्यो होइन, अब त्यसलाई निरन्तरता दिएन भने चाहिँ अब सकिँदैन। त्यसलाई निरन्तरता लागि पर्यो भने अवश्य पनि सकिन्छ। हुन त अब त्यो गीत सङ्गीतमा लाग्नलाई अहिले चाहिँ हाम्रा घर अभिभावकहरूले पनि धेरै कुराहरू बुझ्नु भएको छ। अब हजुर त एउटा विवाहिता पनि हुनुहुन्छ, अब घरबाट पनि सपोर्ट अवश्य पनि छ होला। घर भनेको कुरा एउटा हाम्रो संरक्षक पनि हो, जीवन पनि हो अनि खुसी पनि हो। त्यस कारणले गर्दाखेरि घर परिवारले चाहिँ यो काम नगर त्यो काम नगर भनेर भन्नु स्वाभाविकै कुरा हो र आफूले चाहिँ आफ्नो परिवारलाई बुझाएर आफूले चाहिँ केही दुःख गर्नुपर्छ। परिवारसँग चाहिँ अब आफूले हातेमालो चाहिँ आफैले गर्नुपर्छ। कहिलेकाहीँ आफूलाई चाहिएको छ भने तपाईँ माथि चाहिँ सिँढीमा आफू जानु छ भने त सिँढी उक्लेर आफ्नै जानु पर्यो नि, माथिको मान्छे त तल झर्दैन नि त। त्यस कारणले गर्दा आफ्नो परिवारलाई पनि आफूले विश्वास दिलाएर धेरै सङ्घर्ष हुन्छ। एउटा जिन्दगी बिताउँदाखेरि, एउटा बर्खा बिताउँदाखेरि झरी लाउँछ, हिउँद आउँछ, बर्खा लाग्छ, कहिले घाम हुन्छ, कहिले पानी आउँछ। परिवारमा पनि त्यस्तो त हुन्छ नि त। तर त्यही मौसम सम्झेर, यही जिन्दगी सम्झेर कतिपय कुराहरू आफूले चाहिँ सहनै पर्छ। पहिले जित्नु हुँदैन कि आफ्नो कामले जितोस्, तर आफू पटक पटक हार्नुपर्छ।
धेरै पटक हारे भने नै बल्ल जिन्दगी चाहिँ सफल हुने हो। कति भन्नुहुन्छ कतिजनाले हामीलाई घरबाट सपोर्ट पनि भएन, कसै अब घरबाट सपोर्ट पाउनु भयो भने चाहिँ अझ राम्रोसँग साहित्यिक क्षेत्रमा अथवा गीत सङ्गीत क्षेत्रमा लाग्न अझ सजिलो हुन्थ्यो कि होइन। त्यही कारणले पनि अब कतिजना चाहेर लाग्नुहुन्छ भने कतिजना रहरले पनि लागिरहेको पनि हुन्छ। र अब तपाईँ लोकगीत पनि गाउनुहुन्छ र तीको गीतहरू पनि हामीले सुनिरहेका छौँ। साहित्यको एउटा भाषा त हामीले अघि पनि सुनिसक्यौँ होइन, साहित्यिक अब गीतहरू तीको गीतहरू पनि धेरै नै निकाल्नु भएको छ। सबै आफ्नै शब्द सङ्कलनमा निकाल्नु भएको छ कि अब अरूको शब्द सङ्कलनमा पनि गाउनु भएको छ होइन। भन्नाले तपाईँलाई अब आफ्नो शब्द सङ्कलनमा गाउँदाखेरि अझ मनबाट भन्नुपर्दा अर्काको शब्द सङ्कलनलाई आफूले अघि प्राथमिकतामा दिनुहुन्छ कि होइन। अब कस्तो गीतहरूले चाहिँ मन छुन्छ? हजुर, मैले अरूको गीतहरू पनि गाएकी छु र अरूको स्वर शब्दमा पनि मैले गाएकी छु। मैले सुरुमा चाहिँ हरदेवी कोइराला दिदी र मेरो चाहिँ संयुक्त शब्दमा दिदीको लयमा चाहिँ बजारमा ल्याइयो। अनि त्यस पछाडि फेरि मैले अम्बिका नेपाल म्याडमको चाहिँ उहाँको र मेरो शब्द र मेरो लयमा तीको गीत फुला फुल्यो भन्ने चाहिँ बजारमा ल्याइयो। र अहिले फेरि भजन चाहिँ मैले सत्यदेवी बरालको शब्द लय उहाँकै हो, उहाँकोमा चाहिँ मैले गाएँ होइन। तर मलाई कस्तो लाग्छ भने आफ्नो चाहिँ हुन्छ, बिग्रिए पनि नराम्रो भए पनि आफ्नो सिर्जना हो, त्यसमा कसैले चाहिँ खोट लाउन पनि आफै परिमार्जन हुने कुरो त छुट्टै हुन्छ। तर आफैलाई असर पर्छ भने अरूको सिर्जनाहरूमा चाहिँ अझ बढी चाहिँ महत्त्वपूर्णले चाहिँ ख्याल दिनुपर्छ, उहाँहरूको चाहिँ चित्त बुझाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ। भनेपछि अब गीत सङ्गीतको कुरा गरिरहेका छौँ र हजुरले पनि अब तीको गीतहरू निकाल्नु भएको छ, भजनहरू पनि निकाल्नु भएको छ, यति मिठो स्वर छ। र अब हामीलाई जो श्रोताबिनहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि तपाईँको मिठो स्वरबाट कुनै पनि गीत गाइदिनुहोस्। हुन्छ, यति बेला यो लगनकै महिना छ, अलिकति रतुली भाकाको एउटा गीत लेखेको छु, त्यो गीत चाहिँ सुनाउन जान्छु। जोडेपछि मना र मुटु हुँदो रहेछ जोनी भर्ना छोटो, हे मालतिरको गाउँ पर्ख मायालु सँगै जाउँ। जोडेपछि मना र मुटु हुँदो रहेछ जोनी भर्ना छोटो, हे मालतिरको गाउँ पर्ख मायालु सँगै जाउँ। हे मालतिरको गाउँ पर्ख मायालु सँगै जाउँ। हे दुःख हुन्छ नलौहेपछि थकाइ मेट्न पाइँदैन कहीँ बसी, हे मालतिरको गाउँ पर्ख मायालु सँगै जाउँ। हे मालतिरको गाउँ पर्ख मायालु सँगै जाउँ। यति नै। एकदमै मिठो। अहिले यो मङ्सिर महिना, लगनको महिना भनेपछि यो तपाईँ आफै सङ्कलन गर्नुभएको? मेरो आफ्नै सङ्कलन चाहिँ दोहोरीमा छ। भनेपछि यो बजारमा आउने तर्खर भनेर बुझौँ हामी। यति मिठो स्वर, यति राम्रो शब्द तपाईँले गाइराख्दा पनि मलाई ताली बजाएर उठेर नाचौँ जस्तो लाग्यो कि। तपाईँ अब यति मिठो स्वर छ होइन, त्यही माथि शब्द पनि त्यस्तै। अब यो केही समय पछाडि यो शब्द चाहिँ हामीले यो गीत चाहिँ सुन्न सक्छौँ? अब प्रयत्न गर्दैछु, अब सायद त्यो दिन चाहिँ आओस्, अवश्य पनि आउँछ। अब तपाईँ साहित्यिक क्षेत्रमा पनि कलम चलाउनुहुन्छ, गीत गाउनु पनि हुन्छ र सङ्कलन पनि गर्नुहुन्छ। अबको तयारी अब हुन्छ नि कहिलेकाहीँ मैले चाहिँ यो विधा सबैलाई समेटेर लाँदा ठिक कि एउटै विधा यसलाई समाउँछु, कुन क्षेत्रमा लाग्छु होला जस्तो लाग्छ? मैले चाहिँ यो विधा भन्दा नि साहित्यभित्र धेरै विधाहरू हुन्छन्। मैले कविता, गीत, गजल, मुक्तक अनि लेखहरू पनि लेख्छु, कथाहरू पनि अलिअलि लेख्छु होइन। त्यस कारणले गर्दाखेरि सबैमा चाहिँ सबैलाई चाहिँ प्राथमिकता दिएर सबैलाई साथी बनाएर हिँडाउन पाए जस्तो त लाग्छ होइन। ठ्याक्कै कहिलेकाहीँ अब के हुन्छ, समय परिस्थितिले गर्दा चाहिँ मान्छे धेरै
आफू चाहिँ सोचेका कुराहरू कार्यमा चाहिँ पुग्न अलिकति बाधा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि नि अब समयको सहज र परिस्थितिको चाहिँ त्यो चाँजो पाँजो मिल्यो भने मैले आफ्ना विधाहरू सबैलाई चाहिँ बजारमा चाहिँ ल्याउन सक्ने मसँग चाहिँ त्यो आत्मबल चाहिँ छ। भनेपछि तपाईले यो साहित्यिक क्षेत्र र लोक क्षेत्र अथवा सङ्कलन क्षेत्र तीनैलाई लिएर अगाडि बढ्ने एउटा अठोट छ, एउटा आत्मबल पनि छ, शुभकामना छ। तपाईँ लागि पनि पढ्नु भएको छ र मैले तपाईँको साहित्य क्षेत्रको किताबहरू पनि मैले केही पढिसकेको पनि छु र अब गीत पनि सुनिसकेको छु होइन। अब अझ पनि फेरि पनि सुन्न पाऊँ होइन। अब त्यसै गरी अब तपाईँ ठ्याक्कै भन्नुपर्दा अब लोकगीत गीत सङ्गीतमा लागेको पनि हजुर धेरै नै भयो। अब अलिकति हामीलाई जसले सुन्नु भएको छ श्रोता साथी, लोकगीत भनेको आखिर के रहेछ त नि जस्तो लाग्छ? यो लोकगीत भनेको लोकमा बज्ने धुन हो क्या। कहिलेकाहीँ अब हामीहरूले भनिन्छ लोकगीत अब यो त्यो भनिन्छ, तर मेरो आफ्नो हुन त लोक सङ्गीतमै कति धेरै विज्ञहरू हुनुहुन्छ, उहाँहरू अब यसैको यही क्षेत्रलाई चाहिँ पिएचडी गरेको गुरुहरू पनि हुनुहुन्छ। भर्खरै मैले कुसुमाकर नेउपाने सरलाई भेटेर आएँ। उहाँ सर पनि अब यो डाक्टर उहाँ कुसुमाकर नेउपाने सर हुनुहुन्छ, उहाँहरू चाहिँ यही गीत सङ्गीतमा चाहिँ उहाँले पिएचडी गर्नुभएको छ। यसैको चाहिँ यसमा चाहिँ शब्द सङ्कलन र कस्तो छ के छ भन्ने खालको उहाँ के छ अनुसन्धानमा चाहिँ उहाँ लागि पर्नु भएको छ। त्यस्तै गरेर अर्को तुलसी प्रभात सर हुनुहुन्छ लगायत अब हाम्रो धेरै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई नै चाहिँ धेरै चाहिँ अनुभव छ र पनि मेरो आफ्नो तर्फबाट लोकगीत भनेको लोकमा गुनगुनाउनेलाई चाहिँ लोकगीत भनिन्छ। मेरो आफ्नो तर्क र मेरो आफ्नो बुझाइ भनेपछि यो लोकगीतको परिभाषित अब अवश्य पनि आफ्नो तरिकाले गर्नुहुन्छ र होइन। अब तपाईँ त लामो समयदेखि लोक सङ्गीतमा लागेको मान्छे अब गाउनुहुन्छ, त्यही कारण पनि आफ्नो परिभाषा र आफ्नो बुझाइ हुन्छ र तपाईँले चाहिँ एउटा सङ्गीतमा चाहिँ एउटा लोक गुनगुनाउनुलाई चाहिँ होइन लोकगीत भन्नुहुन्छ। र यो लोकगीतमा साहित्यिक हुनु जरुरी छ कि? साहित्य त सबैमा प्रयोग हुन्छ। यो गीत सङ्गीतमा त झनै अब साहित्य प्रयोग नै हुन्छ। तपाईँको वाचन गऱ्यो भने साहित्यमा परिणत हुन्छ भने, लय निकाल्यो भने शब्दहरू सबै चाहिँ साहित्य हुन् र त्यसलाई गुनगुनाउनु, तपाईँको स्वर निकाल्नु, स्वर दिनु त्यो चाहिँ अब सङ्गीतमा गयो र यत्तिकै चाहिँ हामीले लेख्यो भने त्यो चाहिँ साहित्यमा चाहिँ परिणत हुन्छ। भनेपछि अब त्यसलाई गाइयो, ती शब्दलाई हामीले साहित्यिक परिभाषितमा लयमा गायो भने साहित्यिक क्षेत्र भयो र हामीले एउटा सङ्गीततिर भरेर शब्दलाई चाहिँ चयन गरेर गायो भने चाहिँ गीत भन्नुहुन्छ। भनेपछि साहित्यिक पनि लोकसँग सम्बन्धित छ। हजुर, साहित्य लोक सङ्गीत हुन्छ, लोक साहित्य भन्ने पनि हुन्छ। लोककवि अलिमिया चाहिँ अब एकदमै राम्रो चाहिँ लोककवि भनेर चाहिँ चिनिनु भएको हो। लोककवि अलिमिया उहाँका चाहिँ गीतहरू चाहिँ एउटा छ, आकाशमा बादल डमै छ, मनमा के छ भन्नेलाई समय छ होइन। उहाँको त्यो अजीवन्त छ त्यो शब्द। अनि त्यस्तै गरेर के अरे रुन्छन् मुसा केही छैन हाटीमा, जीवन बित्यो अँध्यारो ठाँटीमा, रुन्छन् मुसा केही छैन हाटीमा भन्ने खालको यो गीत छ होइन। गाउँदाखेरि पनि अब यो चाहिँ लयमा जान्छ भने यत्तिकै वाचन गर्दाखेरि पनि यो लोक साहित्य भयो। लोक साहित्य अब छन्द कर्खा अब त्यो झ्याउरे भनिन्छ, यिनीहरू चाहिँ लोक साहित्यमा चाहिँ पर्दछ र त्यसले गर्दा लोक साहित्य लोक सङ्गीत त्यसरी चाहिँ अब यस्तै चाहिँ विभाजन लोकमा गाउने भाषा, लोकको चाहिँ गतिविधि, सहरको चाहिँ छुट्टै खालको परिवेश हुन्छ भने गाउँको छुट्टै बेस, गाउँको टपक्कै त्यहाँको के छ, गाउँको अहिले परिवेश के छ। यो पोखरामा अहिले हामी चाहिँ घरमा चाहिँ अब होटलमा चाहिँ मोमो खाँदैछौँ भने गाउँमा यति बेला के खाँदैछन् त नि होइन। त्यो गाउँको टपक्कै टिपेर आफ्नो सिर्जनामा ल्याउन सक्नु भनेको लोक सङ्गीत लोक साहित्य। भनेपछि अब न अब यो लोक जुन ठाउँ बजार र गाउँ एरियामा अलिकति फरकपन भेटिन्छ भन्न खोज्नुभयो होइन। अब अलिकति विकट ठाउँमा जाऊँ अझ फरक भेटिन्छ भनेर अब हामीले त्यसलाई चाहिँ त्यसरी बुझ्न पर्यो। र अब हामी अन्तिममा पनि आइसकेका छौँ र अन्तिममा तपाईँले अब फेरि पनि कुनै साहित्यिक विधा होस् अथवा गीत होइन के गाइदिनुहुन्छ कि? एउटा यो
मुक्तक मैले आउँदा आउँदै जस्तै लेखेको मुक्तक हो। मैले आज पुस्तकहरू चाहिँ मेरो ब्यागमा चाहिँ नरहेछ। यही भन्न चाहन्छु, कति माया लाउँदो रहेछ दाजु भाइको थाहा भयो, आखिर याद कोरो छ मुटु छिया छिया भयो। सानो छँदा हाँसी हाँसी एकै ठाउँमा खेलेका थियौँ, गुणका चारी उडेपछि कुन कहाँ कहाँ भयो। साना छँदा हाँसी हाँसी एकै ठाउँमा खेलेका थियौँ, गुणका चारी उडेपछि कुन कहाँ कहाँ भयो। कति माया लाउँदो रहेछ दाजु भाइको थाहा भयो, आखिर याद कोरो छ मुटु छिया छिया भयो। अति नै मिठो एकदमै शब्द सँगसँगै हजुरको त्यो साहित्यिक परिभाषा गर्ने त्यो शब्दलाई जुन लयमा ढाल्नुहुन्छ होइन, त्यो अति नै मिठो, अति नै कर्णप्रिय भन्न रुचाउँछु म होइन। र अन्तमा होइन, अन्तमा अब मैले केही कुराहरू भन्न छुटाएँ कि अब यो सोधिए हुन्थे कि भन्ने हुन्छ नि त, त्यस्ता केही भन्न मन लागेका कुरा छन् भने भन्न सक्नुहुन्छ। यो हाम्रो यसरी बोलेर जिन्दगीमा कहिले पनि सकिँदैन होइन। जति बोलियो, जति हामीले चाहिँ जति सङ्गीतलाई कोट्याउन सकियो होइन, र जति हामीले चाहिँ समाजलाई दिन सक्यो, यही नै हो। र मलाई यहाँसम्म हजुरले चाहिँ अम्ब्याउने चाहिँ प्रयत्न गर्नुभयो, असल साथी रेडियोको यो हलमा आएर चाहिँ यो मौका दिनुभयो, यसप्रति हजुर लगायत प्राविधिकमा रहनुहुने नवीन भाइप्रति आभार व्यक्त गर्न चाहन्छु। अवश्य पनि हामी अन्तिममा छौँ श्रोताबिन, जसले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, र तपाईँ पनि यहाँसम्म आइदिनु भयो होइन, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँलाई यसरी नै आएर फेरि पनि नयाँ गीत सङ्गीतसँग सिर्जित भएका शब्दहरूलाई फेरि पनि यहाँ ल्याएर फेरि पनि म जुट्नेछु होइन भन्दै अन्तिममा छु, र अन्तिममा हजुरसँग बिदा माग्छु। र अन्तिममा छु श्रोताबिन, कार्यक्रम हामी असल संवादमा रहेका छौँ। असल साथी रेडियोद्वारा हामीले प्रसारण गर्ने असल संवादमा अर्को हप्ता अवश्य पनि कहीँ न कहीँ जुन एउटा अतिथिलाई लिएर उपस्थित हुने गर्छु, र अवश्य पनि अर्को हप्ता उपस्थित हुनेछु। र तपाईँले हामीलाई जुन असल साथी रेडियो मार्फत पनि सुन्न सक्नुहुन्छ, युट्युबको थ्रुबाट, फेसबुकको थ्रुबाट र इन्टरनेटको थ्रुबाट पनि हामीलाई सुन्न पनि हेर्न सक्नुहुन्छ। र तपाईँ हामीलाई असल साथी रेडियो मार्फत एकदमै धेरै सुनि पनि राख्नु भएको छ, र आज भने बिदा माग्छु। अर्को श्रृङ्खलामा अवश्य पनि भेट हुन्छ। नमस्कार। Broadcasting live worldwide. असल साथी रेडियो।